ल साथीहरू, आजको मेरो खाना चाहिँ रेडी भयो। आलुमा छोराको तरकारी छ है, मजाको झोल। अब चाहिँ म खाना खानु लाग्दैछु। हेलो, हाई अनि नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल माधव फ्यामिलीमा। मजा हो बिनिता, मजा अहिले अहिले यति बेला मध्याह भन्दा पनि धेरै भइसक्यो छ। साँझ नि बेलुका पनि हुनु लागिसक्यो, साँझ पनि हुनु लागिसक्यो, 3 बजिसकेछ। म चाहिँ बल्ल ब्लग स्टार्ट गर्दैछु है। ब्लग पनि अब तपाईँहरूले टाइटल थम्बनेलबाट थाहा पाइसक्नुभयो होला के को भनेर। यस, आज चाहिँ मलाई चाहिँ आलुचप खानु मन लागिरहेको छ साथीहरू। बल्ल क्रेभिङ चाहिँ सुरु हुँदैछ जस्तो चाहिँ मलाई आफूलाई त्यस्तो अनुभव भइरहेछ। अनि आलुचप खान मन लाग्यो अनि म चाहिँ आलुचप बनाउनु लाग्दैछु। आलु चाहिँ मैले हिजो उसानेर राखेको थिएँ बिहान आलुको दाल बनाएर खान्छु भनेर। अब चाहिँ त्यही आलुलाई चाहिँ बिहान दाल बनाएर पनि खाएको हो, तर ए तरकारी बनाएर पनि खाएको हो तर रहेको छ कि। अनि म चाहिँ त्यसैको आलुचप बनाउँछु है, अगाडि हेरौँ। अनि हाम्रो चाहिँ हामी चाहिँ यहाँ काम गर्दैछ, हामी भन्दाखेरि पनि बुढोले चाहिँ उहाँ तोरी उखाल्दै हुनुहुन्छ। तोरी राम्रो छैन कि, अनि त्यही भएर चाहिँ खेताला हान्न पनि कस्तो मनखत लाग्यो। अनि त्यही भएर चाहिँ बुढोले आफैले उखाल्ने भनेर भन्नुभयो, अनि त्यही भएर चाहिँ तोरी उखाल्न सुरु भएको छ हाम्रो। म चाहिँ एकछिन जान्छु, अब धेरै बेर त सक्दिनँ, एकछिन जान्छु बुढोको साथी है। अनि मानी पनि स्कुलबाट आउने बेला हुन लाग्यो अब एकछिनमा, अनि त्यतिसँग खाजा पनि रेडी हुन्छ, टक्कन खाने हुन्छ भनेर चाहिँ मैले चाहिँ बल्ल बनाउनु लागेको क्या। अनि त्यही बेलामा ब्लग पनि स्टार्ट गरेको, बुढोले चाहिँ तोरी उखाल्दै हुनुहुन्छ, म चाहिँ देखाउँछु है त तपाईँहरूलाई। अनि त्यसपछि चाहिँ के भन्छ अरे आलुचप बनाउनलाई रेडी हुँ। एक्लै तोरी उखाल्दैन, तोरी उखाल्दै भनेर के गरेको, मोबाइल पो हेरेर बसिरहेको, गीत बजाइरहेको छ। त्यो पिरा चाहिँ अघि म गएर बसेको थिएँ कि, बस्दै उखाल्दै गरेको थिएँ, त्यो पिरा त्यहीँ छ। म पनि खाजा साजा बनाएर खाजा खाएर चाहिँ जाने हो, थोरै थोरै भए पनि उखाल्ने हो। हाम्रो छिमेकीवालाहरूले चाहिँ तोरी उखालेर पनि थ्रेसर लगाइसक्नु भएको छ, हाम्रो चाहिँ यहाँ उखालिँदै छ। अनि अब हेर्न पर्छ, आलु त उसानेको छ, प्याज छ, लसुनको पत्ता छ घरमै, धनियाँ छ घरमै है, तर बेसन चाहिँ छैन कि जस्तो लागिरहेको छ मलाई। बेसन नभए पनि आया आटाको भए पनि बनाएर खाने, आज त खानु मन लाग्यो बेलामा, फेरि यो खाना मन लाग्यो फेरि हरायो भने है। मेरो कपाल टोपी लगाएकोलाई टाउको बानेको बानी गर्नुभयो आया। अनि अब चाहिँ आलुचप बनाऊँ है त साथीहरू। ए अनि साथीहरूले चाहिँ हाम्रो यहाँभन्दा अगाडिको भिडियोलाई चाहिँ कति धेर माया साथ सपोर्ट गरिदिनुभयो, त्यसको लागि चाहिँ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद है। कस्तो खुसी लाग्यो कि, हामी कति ग्याप ग्याप ग्यापमा आउँछौँ है, तै पनि तपाईँहरू चाहिँ एकदम सपोर्ट दिइरहनु भएको छ। त्यही भएर चाहिँ मलाई चाहिँ अझै छिटो भिडियो बनाऊँ जस्तो लाग्छ, लाग्न थाल्यो कि। आज भोलि झन् फेरि है, हप्तामा एकचोटि भयो भने राख्छु भन्ने सोचिरहेको थिएँ, तर अहिले चाहिँ जोस् हप्तामा दुईवटा कम्तीमा पनि गरौँ भन्ने सोचिरहेको छु। यति जा अब घरको काम गर्दाखेरि पनि, यताउता हिँड्दाखेरि पनि थकाइ लागेर म त मर्नु हुन्छु साथीहरू। भोक लागिरहेको छ, अब आलुचपको प्रिपरेसन गर्दा गर्दै चाहिँ म चाहिँ यो बदाम खान्छु। कस्तो गुलियो खानु मन लागेर सुन्तला थियो, फेरि सुन्तला खाएको, फेरि
के नपुगे नपुगे जस्तो भयो कि अनि त्यही भएर यो चाहिँ म्यारिनेट गरिराखेको बदाम हुन्छ नि त्यो फ्राई गरेको हुन्छ नि के भन्छ होला र यो पनि बेसनको घोलमा त होला अनि यो चाहिँ पिरो हल्का अमिलो नुन टक्क लगाएको हुन्छ नि त झरेको कपालवाला भाइ आयो अरे अनि मलाई चाहिँ धेरैजनाले सोधिरहनु भएको थियो कि तिमीलाई चाहिँ गुलियोको क्रेभिङ हुन्छ कि नुनिलोको हुन्छ कि नुनिलो पिरो अमिलोको हुन्छ कि केको क्रेभिङ धेरै हुन्छ भनेर सोध्नु हुन्छ मलाई त दुइटै मनपर्छ पहिलाको जस्तो पिरो चाहिँ खान सक्दिनँ साथीहरू है तर मलाई चाहिँ गुलियो पनि खान मन लाग्छ पिरो पनि खान मन लाग्छ नुनिलो पनि खान मन लाग्छ अमिलो पनि खान मन लाग्छ सबै खान मन लाग्छ तर सबै कुरा चाहिँ ठिक ठिकै थोरै थोरै धेरै अमिलो पिरो नुनिलो पनि खान सक्दिनँ अनि त्यो गुलियो खाने भनेर गुलियो मात्रै खाएको खाई गरेर बस्न पनि सक्दिनँ भात बिहान बेलुका मलाई खानै पर्छ अनि त्यसपछि मलाई मिठाईहरू चाहिँ मिठाईहरू चिया मलाई चाहिँ त्यसलाई मैले त्यो खाना नरुचाखेरि चाहिँ मलाई एकदम कस्तो केकहरू अनि त्यो रसबरीहरू लड्डुहरू चाहिँ एकदम खान मन लाग्थ्यो खान्थ्यो पनि खाएँ खाएँ अनि फेरि यहाँ घाँटीमा आएर अड्केको जस्तो हुने कि कस्तो खुलो खुलो आउने कि अनि त्यसमा चाहिँ त्यही पनि मैले खान्थेँ अहिले पनि खान मन लाग्छ बेला बेलामा कहिले कहिले खान्छु तर मैले चक्लेट र अनि चक्लेट चाहिँ मैले डेली खाइरहेको हुन्छ खाना खाइसकेपछि अनि त्यो दिउँसो बसेको बेलामा अब के गरौँ भएको के खाम हुन्छ नि त्यो बेला चाहिँ म चाहिँ टक्क लगाएर त्यो क्यान्डी खान्छु चाहिँ चापेर बस्छु अनि बिहान मलाई एक कप भए पनि चिया चाहिन्छ नै चाहिन्छ साथीहरू आजभोलि अनि चियासँग म बिस्कुट रेगुलरली खान्छु बिस्कुट अनि कि त चिउराहरू पनि खान्छु तर बिस्कुट धेरै खान्छु के अनि त्यही हो के भन्छ अरे आलमन्ड र काजु चाहिँ मैले चाहिँ अहिले चाहिँ खाएको छैन अस्ति नै त्यो सेकेन्ड ट्राइमेस्टरको बिचमा चाहिँ मैले खाएको थिएँ अहिले त त्यो खाने बित्तिकै चाहिँ मलाई चाहिँ भोमिट भइहाल्छ त्यही भएर चाहिँ मैले खाना छोडेँ है अनि मलाई फ्रुट्सहरू पनि मनपर्नु थालेको छ केरा सुन्तलाहरू मैले कति खाएँ यो जाडोमा मैले पहिला खाने थिएन मैले सुन्तलाहरू मैले किन्ने थिएन कि यो साल त सुन्तला मैले कति खाएँ केरा भन्दाखेरि पनि साथीहरू यहाँ चाहिँ मैले आलुचप बनाउनुलाई चाहिँ मिक्स ब्रेड बनाउँदैछु यो चाहिँ हो आलु प्याज लसुनको पत्ता धनियाँको पत्ता नुन अनि थोरै जिरा र धनियाँको पाउडर छ है यो मैले अहिले चामल कुटेको देखाएँ नि साथीहरू पिसेको त्यो चाहिँ मैले चाहिँ के भन्छ अरे आलुचपको बाहिरको त्यो के भन्छ त्यसलाई घोल बनाउनलाई हो कि किनभने आलुचप एकदमै खानु मन लागेको थियो अनि बनाउनु पऱ्यो भनेर भनेको त मसँग बेसन नै छैन रहेछ अनि आँटाको घोल बनाएर बनाउनुलाई थियो अनि त्यही बेलामा सम्झे थोरै चामलको घोल बनाएर पनि राख्नु पऱ्यो भनेर किनभने एकदम क्रिस्पी टाइपको हुन्छ नि त त्यही भएर यहाँ चामलको घोल बनाएर राखेँ अब चाहिँ म आलुचप बनाउँछु बेसनको घोल बनाएर ए बेसन आँटाको घोल बनाएर म चाहिँ ए आँटाको पिठो राखेर म चाहिँ अब घोल बनाउँछु अनि त्यसपछि आलुचप फ्राई गर्छु है सँगै बनाऊँ है त म चाहिँ यहाँ घोल बनाउँदैछु साथीहरू यो चाहिँ अहिलेको चामलको घोल र अनि के भन्छ अरे यो चाहिँ आँटा हो यो आँटा मिसाइदिएको मैले अनि नुन बेसार थोरै तेल पनि हालिदिएको छु सुरुबाट खिच्नै बिर्सेछु ल साथीहरू हाम्रो घोल चाहिँ रेडी भयो आलुचपको अब चाहिँ सब रेडी भयो अब चाहिँ आलुचप बनाएर खाने है तेल तताउँदै गर्नु पऱ्यो फर्स्टमा
तेल यहाँ राख एक भाड़ा भी अटिदेन हो रामस खास में इंडक्शन में राखने भाड़े है ते भर रामस यहाँ तेल तात्ती हाई 14 में राखदे 1400 में तीन तेलसम से मैं ये आलू चपला डल डल बना कसरी मिलाने कैमरा आलू चप को सेप दिए है ठीक हो सान सानों बना पर्यो आलू चप मैं ये सेप को भो कस्त मिठो जो लर्क गोलो गोलो के भो सेप को के हो ये सेप को देखा मैं मिठो छिठो छेन हो जो लगे साथी क्या तस्त हो मिठो भाई नीठो मैं खान पाँच फर्स्ट ब्याच में ये बनाऊ हाई कस्त होनी अब ते पे अर्क बनाने हाथ थोड़ी रख बना फर्स्ट में तेल पर अलरेडी ताती सकते हाई फर्स्ट आलचप बनाऊ कस्त बच्च कति पी बना लग मैं आप डर लगे कस्त अभी डर क्या हो यो पो भाई साथी भोल भैन कि हाई राम इसलिए मन निकाल्न जाँदैछ है साथीहरु कस्तो भयो र डरे नि त मलाई त हेर्दै घिनलाग्यो भाई मिठो होला त यो आल्छु ल हाम्रो फर्स्ट बैच आलचप यो फिर अर्क लट हाल हाई यह हम सेकेंड बैच पाक हाई यह कस्त हो हर हाई लगे इन पलटा हर
मेरे यो चाहिँ सेकेन्ड अर्ड पनि पाक्यो। अब यसलाई चाहिँ म निकाल्छु। अब चाहिँ सबै म सर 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 बनाउँछु है, अनि तपाईँहरूलाई चाहिँ बनाइसकेपछि बल्ल भेट्छु है। मैले चाहिँ आज कति महिना पछि लगभग छ सात महिना पछि कुकिङ गर्दैछु नि त है। यस्तो के भन्छ अरे भन्नाले अलिकति भिडियो बनाएर कस्तो डर लागेको जस्तो नि कस्तो कस्तो भयो कि। आलु चोप पनि हेर्दाखेरि पनि त्यस्तो भयो है। अब घरमा जे सामान छ त्यहीले नै बनाएको हो। अब जे जस्तो भयो भने खाने हो, खाना मन लागेपछि बनाउनु पऱ्यो है साथीहरू। कहाँ खोज्दै हिँड्दै गर्नु नभएको सामान। अब जे छ त्यहीले नै बनाएको छु। अब त्यतिकै खान्छु। अब छोरीलाई लिनु जानुभएको छ मुरो चाहिँ, अब आउनुहुन्छ अनि खाने। त्यसपछि त्यही आजको भिडियो चाहिँ त्यही यही हुन्छ है, कुकिङ एन्ड इटिङ आलु चप। ल साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ लास्ट ब्याच पाक्दैछ। अनि त्यसपछि यति छ आलु चप, यो घोल चाहिँ यति रह्यो है, सबै रह्यो। रको घोलको चाहिँ मैले चाहिँ यस्तो रोटी बनाइदिएँ साथीहरू। अनि हाम्रो आलु चप रेडी भयो, अब चाहिँ खाने हो। यहाँ चाहिँ मसँग चाहिँ टमाटरको अचार छ साथीहरू, पिरो अचार बनाएको है, कस्तो हुन्छ। अब चाहिँ म चाहिँ आलु चप खान जाँदैछु। खान मन लागिसक्यो। मिठै छ, ठिकै छ, यस्तो मिठो पनि होइन, यस्तो नमिठो पनि होइन, ठिकै छ। जे होस् खानु मन लागेको बेलामा यो बाहिरको यो त्यही चाहिँ भएन छ क्या, कभर के भन्छ यसलाई, ब्याटरै भएन। मैले चामलको पिठो र आँटाको पिठोको बनाएको, त्यो चाहिँ अलिक भएन। मको भयो भुकेको मुख।
पिरो भहरे छोरी ह पिरो भहरे ए रोटी खाऊ न गोल रहथे न रोटी बना दे हम बा या पिरो के पिरो अतार पिरो भएन बा आ नुन मसाला और कहीं हाल बेकार आलू बना आलू पकड़ो किसपे किसपे आलू जब खाने रोटी होती है नो बैटरी लो कौन सा बहुत लब बना था ले चिचुरो मीठो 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 ठो ठो पानी गीला लो ना तो बड़ा गीला लो तो मिठो भएन मामीको बाबुले बस हो किन र म त अघि नै दुईवटा खाएको बनाउँदाखेरि एउटा खाएको सुरु त्यो अचार पिरो छ हौ कस्तो गुलियो नेट रोटी चाहिँ मन परेन त्यहाँ के के केही नै हालेन क्या यो आलु चपको घोल हो अनि रह्यो अनि मैले रोटी बनाइदिएको बाहिर बाहिरको चारो तो खाई यो चामलको पिठो पिनेर हालेको भएर होला नि है चामललाई पिना हाल्यो सेल रोटीको रोटीको जस्तो बाख्ना हुने कतिहरू कतिहरू बाहिर बाहिरको भएको लाएन लाएन यो आटा र उतिको घोल त नहुँदो रहेछ अहिले छैन किन चामलको हाल्यो आटा मात्र हाल्यो भने फेरि पहिला पऱ्यो भने आटा हाल्यो भने ए चामलको पिठो हाल्यो भने कुरुम कुरुम हुन्छ नि त त्यही भएर चामल पिछाडि चाँड देखिन्छ त्यसरी कताबाट हिँड्दिने यताबाट पछाडिबाट पो हिँड्दिने माघो यस्तो पो होइन फोटो हिँड्दिनु लाग्यो यस्तो रे अलिकति माथि गएर त हात बस
यत्रो साँझ भइसकेर बल्ल लुगा धुन लाग्नु भएको बुढोले चाहिँ पुरै अँध्यारो भइसक्यो है। मानवी एउटा दुइटा भयो भने होमवर्क गर। मोबाइल जता पनि मोबाइल मोबाइल नेप्टिला। म भाँडा धुन्छु, भाँडाखेरि पनि यत्तिकै छ दल ल। अब चाहिँ म भाँडा धुन्छु, त्यसपछि के भन्छ अरे यहाँ चाहिँ मैले जाउलो बसालेको छु आज जाउलो खाम भनेर। के भयो कि क्यामेरा जाउलो खाम भनेर यहाँ जाउलो बसालिदिएको छु। अब चाहिँ म भाँडा धुन्छु। अनि अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद साथीहरू। आजको हाम्रो भिडियो कस्तो लाग्यो है? मन पऱ्यो भने लाइक सेयर पक्कै पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि सी यू, बाई बाई।